अन्तिम छ भनिराख्नु होला होइन तपाईँहरूलाई म खुमाई डाँडा छ पुऱ्याउने वाला छु। ओ पानी पऱ्यो क्या, पानी त सितो यार, ल पानी पऱ्यो नि त यार गाई यार सही हो भिज्दै जाने हो के भएर नि तिर्ख लगाएरहरू भन्दा नि एक बत्तल पानी किनेको भ्याइयो, स्प्राइट किनेको नि भ्याइयो, केही पनि छैन गाइस। अब तिर्ख लाग्दै भयो भने जानु पऱ्यो नि त, आम्मामा यस्तो ढुङ्गै ढुङ्गाको बाटो फाइनली गाइज हिले खर्क, हिले खर्कमाको अवस्था है त। नमस्ते बा, एक्लै आएको सन्चै हुनुहुन्छ? के राम भएको पाहाडी छुट्टियो जग्गा बगाल सिता। ए यो पाहाडी, अनि यहाँबाट घुमै डाँडा पुग्नु कति लाग्ला? पाँच घन्टा लाग्छ है। अनि यहाँबाट अर्को माथि होमस्टे छ कि छैन होला? यहाँ उयो डाँडा छ नि चिचिम्ल्या, चिचिम्ल्या छ त्यहाँको, अनि माथि देउराल्या छैन, माथि लुप्रुसुमा छ। ए भन्छ चिचिम्ले यहाँबाट कति होला? एक घन्टा। ए भन्छ यहाँबाट अहिले खुमाई डाँडा पुग्न मिल्छ अहिले? तपाईँलाई गाह्रै पर्छ है, एक्लै हुनुभयो साथीभाइ? अनि साथीभाइ त पुग्यो नि त तपाईँ भरे भने 7:30 बजे पाउने 8 बजे ठ्याक्कै पुग्छ वहीँ डाँडामै। ए एक्लै भएपछि अलिक गाह्रो हुन्छ? एक्लै गाह्रो त के गाह्रो हुने, ठाउँ ठाउँ छन्, गाह्रो त हुँदैन। ए हजुर, त्यो आतिनुहुन्छ कि भन्ने कुरो? आतिन त के आतिन, रमाइलो गर्दै अब यसरी देखाउँदै हिँड्दैन होइन। भन्छ यो चाहिँ हिले खर्का आइयो होइन, जस राम्रै रमाइलो रहेछ त ठाउँ है। ए हजुरहरू घर कता हो? यहीँ सरी भा हो, यहीँ है, त्यो बाइक पार्किङ गर्छ नि। हजुर हजुर, यतापट्टि टावर छ नि। ए हजुर, ए हस् त म निस्किन्छु ल। ल राख्छ बस्नु, धन्यवाद। ल हस् फाइनली गाइज हिले खर्काको अवस्था है त। अनि अब यहाँबाट चाहिँ 1 घन्टा 1.5 घन्टाको यात्रा गरौँ। दाइले खै के पो नाम भन्न त बिर्स्यो क्या। अनि यो हिले खर्कामा तपाईँको चाहिँ नाइट स्टे मतलब हुन्छ नि, सबै स्टेको लागि चाहिँ यहाँ चाहिँ सुविधा छ, तर अहिले बन्द भएर चाहिँ खै किन थाहा भएन होइन। अघि त तल बाटा भेट्नु थियो नि त दाइको, त्यो दाइकै होला सायद। सिधै अब यहाँबाट 1.5 घन्टाको चाहिँ ट्रेकिङ गरौँ, त्यसपछि त्यहाँ हेरौँ होटेल सोटेल के छ। अब सकेसम्म त वहीँ पुग्ने हो क्या रे होइन। त्यही गाइज उहाँ घरबाट आएको अलिक थकाइ लगाएको अवस्था, तर हजुरहरूलाई चाहिँ फुल अफ इन्टरटेन्मेन्ट गर्दै चाहिँ म अगाडि बढिरहेको छु है त। हेर न पुरै यो घोडाको पाइतलाको उसोकै छाप हो क्या यो, यस्तो बाटो पुरै नेचुरल साउन्ड के, वाओ ब्युटिफुल छ नि यार। हत्तेरी का बोरिङ भन्ने चिजै छैन क्या यहाँ होइन। त्यही हो के गर्छ, केही गर्दैन है। ल राख्छ जानु ल, म वहीँ खुमै हो दाई। हस् हुन्छ दाई, हुन्छ सय गाई सय। पुरै कुकुरहरू लिएर हिँड्नु हुँदो रहेछ यार दाई दिदीहरूले त, के हो ट्रेकिङमा पनि है। कपडाभरि पच्यात्तै पसिना, आम्मा तेरि, कहिले उकालो कहिले ओह्रालो, कहिले घना जङ्गल, कहिले एकदम फट्टाफट्टा बस्तीहरू होइन, कहिले चाहिँ मान्छे नै छैन, कहिले मान्छे छन्, कहिले खोलाहरूको साउन्ड, कहिले वन्यजन्तुहरूको साउन्ड। आम्मामा त्यसले त मलाई एकदमै मोटिभेट गरिरहेको छ अगाडि बढ्नको लागि। तैँले चाहिँ तँ चाहिँ खुमै डाँडा पुग्न सक्छस्, तैँले हार नखा, त जसरी नै पुग्न सक्छस् भनिरहेको छ क्या मलाई खोलाहरूको साउन्डहरूले चाहिँ एकदम मोटिभेट गरिरहेको छ। उफ हेर न बाटो यस्तो दामी छ नि यार। तर यो ट्रेकमा हिँड्दा तपाईँहरूले चाहिँ नयाँ जुत्ता लगाएर आउनुपर्छ है, किनभने तपाईँहरू पुरानो जुत्ता लगाएर आएको चाहिँ त्यति नै सम्मान हुन्छ। मैले चाहिँ दुईवटा जुत्ता लिएर आएको थिएँ कि, तर अर्को जुत्ता ल्याउनु बिर्सेँ क्या, त्यो जुत्ता च्यात्तला जस्तो भइसक्यो यार, बर्बाद हुन्छ च्यात्त्यो अन्त। ओ माई गड, हेर न खोलाहरू, खोला
यस्तो चिसो छ नि, फ्रिजमै राखेको पानी यस्तो चिसो छ क्या यो खोलाको चाहिँ। लास्ट तिर्खालाको अवस्था, भोक त्यस्तै लगाइरहेको छ, माटो पानी खाम जस्तो भइरहेको क्या, त्यस्तो भोक लाग्छ गाई जा। बिहान घरबाट भात नखाइकन आएको, तर बाटोमा त्यही चाउचाउ स्प्राइट खाएको क्या, पानी पनि सक्यो है। यता केही पनि छैन, दोकान सोकान केही पनि छैन गाई, सबै जे जे तपाईँलाई खानु मन लाग्छ नि सबै बाटोबाट ल्याउनु पर्ने हुने रहेछ। त्यो मैले आज थाहा पाएँ। खुमाई डाँडाको लागि चाहिँ तपाईँ ट्रेकिङ गर्ने चाहना भएको छ भने चाहिँ सबै खानेकुराहरू पानी छाने सबै कुरा व्यवस्थित तरिकाले आउनु होला। मैले केही पनि ल्याएको थिइनँ क्या, ए पानी ल्याएको थिएँ, पानी भ्याइयो अम्मा पुरै यार। यो वन जङ्गलको माथि माथिको बाटो जानु पऱ्यो भने चाहिँ हामी त धेरै माथि आइसक्यो, हिले खर्कबाट पनि धेरै माथि आइसक्यौँ। हेर न यस्तो बाटो ठाडै उकालो छ, पानी भएन क्या, लास्टै मुख सुक्का भयो भन्दा नि। तर केही छैन गाइस, यिनी अब पुग्नै छ आज होइन, तपाईँलाई देखाउनु पऱ्यो नि त यार। कस्तो ठाडै उकालो यार, हल्कासम्म बाटो भयो नि इजिली पुगिन्थ्यो क्या, लास्टै माथि उकालै उकालो छ। हामी त पोखराबाट देखेको कतिवटा डाँडा त कटिसक्यो होला यस्तो यार। अहिले त खै एउटा मान्छे पनि आएन, कोही एउटा मान्छे पनि गएको छैन। हेर्नु न यस्तो बाटो, ओहो बबाल दामी छ ठाउँ चाहिँ, तर व्यवस्थित तरिकाले चाहिँ आउनु होला है, सबै कुरा लिएर आउनु होला बजारबाटै। यस म्यान, ओ बबाल दामी, वाउ ब्युटिफुल छ अरे, ब्युटिफुल छ छिचिङले 35 मिनट्स अरे। सहयोग गाइस सहयोग, केही हतार छैन, बिस्तारै तपाईँहरू देखाउँदै गइरहेको छ है। आम्मामा ब्युटिफुल छ यार, तर यार मान्छेहरू कोही नआए पनि होइन, एकदमै पिस छ क्या, एकदमै रमाइलो छ गाइस। एकचोटि चाहिँ लाइफमा चाहिँ यो डाँडा चाहिँ घुम्न आउनु होला है त, खुमाई डाँडा, खुमाई डाँडा चाहिँ घुम्न आउनु होला। बाटो चाहिँ जाँदा चाहिँ गाह्रो रहेछ, आउँदा चाहिँ पुरै ओह्रालो पर्छ गाइस। त्यही हो, ओ माई गॉड बवाल दामी रमाइलो, पछ्यात्तै भइसक्यो टी सर्ट त्यार पसिनाले। अब त सम्म बाटो आउँछ भन्दा भन्दा छिचिमले आइसके रहेछ क्या, त्यहाँ तल पोखरामा म एउटा दाले सुत्थेँ क्या, भाइ कहाँ जानु लाग्यो भन्थ्यो होइन, म त खुमाई डाँडा भन्दै थिएँ होइन भाइ आएर, आज तिमीलाई खुमाई डाँडा पुग्न एकदमै टाइम लाग्छ, छिचिमलेमा बस, छिचिमलेमा पुग्न नि एकदम इम्पोसिबल छ क्या, एकदमै गाह्रो छ भन्नुथ्यो दाइले। तर फाइनल्ली यात्रा गर्दा गर्दा अब त राम्रो बाटो आउला आउला भन्दा भन्दा फाइनल्ली अब छिचिमले आउनलाई नि आधी घन्टा मात्र, आम्मा 4 घन्टा यात्रा गरी यार, नन स्टप ट्रेकिङ होइन। त्यही ग्रुपमा आयो भए कि चाहिँ एकदमै चाँडै भइन्थ्यो, कि चाहिँ धेरै तल बस धेरै तल भइन्थ्यो। हेर्न पुरै माथि पुरै यो वन जङ्गलको मात्र बाटो छ। घोडा दाइ, घोडा आयो, घोडा आयो, के हो खचड है, कहाँबाट ल्याउनु भएको नि, खुमाइ डाँडाबाट त होइन, अझै माथि है, कति घन्टा लाग्यो नि त्यहाँबाट आउन, माथिबाट यहाँ आउन लाग्यो होला नि 10 बजे, खाना ए भन्छ त 8-9 घन्टा लाग्छ है। सही हो, गाह्रो छ नि गाइज, गाह्रो छ, पुरै सामान घोडा खच्चडमा ओसार पोसार क्या। फाइनली गाइज छिचिम ल्याएको अवस्था है त, हेर न आम्मामा सही हो। अनि छिचिमलेमा चाहिँ एउटा दुइटा मात्रै रहेछ क्या नाइट स्टेको लागि चाहिँ, हेरौँ अब यहीँ बस्ने होला यार, अदर अदर हुन्ला। ए यो गाय छिचिम्ले भनेको, छिचिम ल्याएको अवस्था है त, आम्मामा सही हो। छिचिम्लेमा नि रुम पाएन गाइज यार, जानु पऱ्यो अब 2 घन्टाको फेरि थप ट्रेकिङ सुरु भइसक्यो। हेर न बाटो ठाडै उकालो छ गाइज। अनि यो छिचिन्नेमा चाहिँ तपाईँको चाहिँ जम्मा 2टा मात्रै कोठा थियो अरे, अनि सबै प्याक भयो रहेछ क्या, अनि अरू कोठाहरू चाहिँ पुरै बनाउँदै रहेछन् यार, त्यहाँ कोठै पाइएन। अब यहाँ 2 घन्टा नन स्टप थप ट्रेकिङ गर्नुपर्छ, अनि त्यहाँ रेस्ट क्याम्प भन्ने एउटा ठाउँ छ अरे, त्यहाँ दाइले भन्नुहुन्थ्यो क्या, दाइले चाहिँ एकदमै ठुलो धर्म गर्नुभयो, पानी पानी सानी खाइदिनु भयो मलाई। त्यसपछि चाहिँ एकदमै इनर्जी आएको अवस्था गाइज, खानेकुरा केही पनि पाइएन होइन, त्यही पानी चाहिँ खुवाइदिनु भयो चिसो पानी। अब 2 घन्टा नन स्टप
त्यही पानीको भरमा जानुपर्ने हुन्छ. बत्तालाई त भरेन त्यस त्यहाँ दिनुभयो क्या दाइले, ठुलो धर्म गरिदिनु भयो. आम्मामा खुट्टा त मा कसम भने पुरै तातो भयो क्या. हेर न पुरै कुहिरो यार, पुरै कुहिरो क्या. त्यो दाइले भन्नुहुन्थ्यो तिम्रो लास्टै ब्याड लक रहेछ आज, तिरी केही पनि भ्यू देख्न पाएन, पुरै फगी फगी छ रेजहरू भन्नुहुन्थ्यो क्या. तर केही छैन क्या, जति माथि गयो त्यति रमाइलो चाहिँ भयो, तर एकदमै क्या बेफाइदा चाहिँ आज के भयो भने मौसम चाहिँ क्लियर भएन, त्यही नै हो चट्ट पार है त. वाह, सो मच ब्युटिफुल गाइज, पुरै मात्र हुनलाइसक्यो अवस्था. आम्मा, एनी हाउ आज चाहिँ रेस्ट क्याम्प पुग्नै पर्छ यार. अनि रेस्ट क्याम्पबाट चाहिँ खै त्यो दाइले भन्यो नि सर चाहिँ एक घन्टा पुगिन्छ अरे खुमाई डाँडा चाहिँ, तर आज खुमाई डाँडा पुगिँदैन गाइज किनभने यहीँ मात्र हुनलाइसक्यो यार. अनि छिचिनेबाट चाहिँ रेस्ट क्याम्प पुग्नको लागि चाहिँ तपाईँको चाहिँ 2 घन्टा लाग्छ अरे. अनि छिचिनेबाट नि मेरो यात्रा चाहिँ आधी घन्टा भइसक्यो है त. हेर्न पुरै अन्धकार के घना जङ्गलको बाटो हिँडिरहेको अवस्था. आम्मा, लास्ट थक लाग्यो यार गाइस, अरू त लास्ट भोक लाग्यो क्या. भोकले गर्दा पुरै रिगाटा लाग्छ त फिल भइरह. आम्मा, थकेला लास्टै थकेला अहिले त. हेर न पुरै ठाडो उकालो छ अहिले. यहाँ फर्किँदा त सजिलै हुन्छ किनभने ओह्रालो पर्छ नि त फर्किँदा. अनि जाँदा चाहिँ लास्टै उकालो रहेछ, कस्तो घुमा यार. आम्मा, केही खाएको छैन हिजो बेलुका चाहिँ भात खाएको, त्यहाँबाट केही खाएन क्या. बिहान चिया खायो होइन, त अरू केही खाएन. पानी बाहेक पानीकै भरमा म हिँडिरहेको छु, पानी पनि छैन मसँग एक्स्ट्रा अहिले. अघि त्यो दाइकोमा खाइयो, त्यसपछि अब जसरी भयो त्यहाँ माथि पुग्नुपर्छ अनि खानुपर्ने हुन्छ है त. कति थक्ला यार, तर एकदमै रमाइलो त रमाइलो छ कि. तर हिँड्न नसक्ने मान्छेहरू चाहिँ सकेसम्म आउनु होला भन्न चाहन्छु. एकदमै गाह्रो छ, उकालै उकालो छ, हेर्नु न ठाडै उकालो के. मक्कै आधार हुनलाइसक्यो अवस्था गाइज, केही छैन पेटमा, नो इनर्जी क्या गाइज. अब त आउला भन्छ आउला भन्छ यार, जति यात्रा गरे पनि झन् बाटो त्यति नै लामो छ क्या गाइज. हेर न यस्तो बाटो, पुरै खच्चड हिँड्ने बाटो है यो चाहिँ. त्यही अर्कोचोटि म यो ठाउँमा आएँ भने त झोलैभरि खानेकुरा मात्र लिएर आउँथ्यो यार, अरू केही लिएर आउन्न क्या. वेलकम टु रेस्ट क्याम्प गाइज. अनि यहाँको मिठो भ्यू चेक गर्न सक्नुहुन्छ साथीभाइहरू. के छ दाइ, ठिक छ होइन? हुन्छ, म यहीँ आउँछु नि, म यहीँ आउँछु. ल ल, चट्ट पारा फ्रेस फ्रेस भएर आज यहीँ बसिन्छ. अनि यहाँबाट चाहिँ 2 घन्टा लाग्छ उता माथि खुमाई डाँडा पुग्नको लागि चाहिँ. आज चाहिँ म बर्दरको कटेजमा चाहिँ बस्नुपर्ने हुन्छ. अनि जस्ट आजको तरकारी चाहिँ हाम्रो यही हो, हाम्रो यही हो हजुर. ए, लोकल न्युरो एकदम. यसलाई यो गाउँले भाषामा लाखुटो हुन्छ, लाखुटो. अब हामीले चिन्नलाई चाहिँ न्युरो भनिन्छ. ए, आज चिकन छैन है? अँ, चिकन छैन हामीसँग, यही भेज मात्रै छ. ए, चिकनको अन्डा छ. अन्डा छ है, के अरे. अनि प्याकेजमा चाहिँ कति छ अरे? प्याकेजको हाम्रो 1500 छ. 1500 है? अनि त्यो प्याकेजमा के पर्छ? प्याकेजमा हाम्रो त्यही सुरुमा आउने वेलकम ड्रिङ्क हुन्छ, त्यसपछि डिनर हुन्छ, त्यसपछि भोलिएन ब्रेकफास्ट हुन्छ, ब्रेकफास्ट हुन्छ है. अनि रुम हुन्छ, तातो पानी र चिया अनलिमिटेड. अनि कोठा सोठा त्यही होइन? ल, त्यही हो गाइज. चट्ट पारा खाजा साजा खाने, खानासाना खाने. अब नेट त्यस्तै हो, अब त्यस्तो खासै छैन होइन.